नमस्ते, नयाँ पुस्तामा तपाईँलाई स्वागत छ। हामीले हिजो पनि कुरा गरेको नेपाल मानव विकास प्रतिवेदन 2020ले लैङ्गिक असमानता अर्थात् महिला पुरुष बीचको असमानता धेरै भएको प्रदेशहरूमा एक नम्बरमा कर्णाली प्रदेश, दुईमा सुदूरपश्चिम र तिनमा प्रदेश नम्बर दुई रहेको छ। मधेसी किशोरीहरूको चुनौती। तर यति बेला लैङ्गिक विभेदलाई चुनौती दिन थालेका छन् मधेसी किशोरीहरू। पहिला महिनावारीका कुरा गर्दा लजाउने, बाहिरका मानिस आउँदा घरभित्र लुकेर बस्ने उनीहरू अहिले आफ्नो आवाज बुलन्द गर्दै सेनेटरी प्याड बनाउन थालेका छन्। प्याड सबभन्दा राम्रो, यो बजारको प्याडभन्दा राम्रो हो, किनभने हामी गरिब मान्छेलाई त्यति पैसा हुँदैन बजारबाट किन्नको लागि, र यो हामी घरमा पनि बनाउन सक्छौँ। त्यही भएर टेलिभिजनमा देखाइने विज्ञापन हेरेर सेनेटरी प्याड किन्न सक्ने किशोरीको सङ्ख्या हामी कहाँ निकै कम छ। पैसा भए पनि त्यसरी बजारका प्याड किनेर प्रयोग गरिसकेपछि फ्याल्नै पर्छ। त्यसरी फ्यारिएका प्याडको व्यवस्थापन सहज छैन, त्यसले हाम्रो ठाउँलाई धेरै फोहोर गर्छ। त्यसको विकल्प हो घरेलु सेनिटरी प्याड। यो तालिम हामीहरूको जीवनमा अति आवश्यक छ। यसरी यस्तो तालिम त म पहिला पनि हेरेको थिइनँ। यो मलाई धेरै राम्रो लाग्यो, म धेरै खुसी छु यसमा सहभागी भएर। यो प्याड हामीहरू बनाउन सिकिहाल्यो भने हामीहरूको आगामी दिनमा धेरै फाइदा हुन्छ। हाम्रो समाज साह्रै रूढिवादी छ। महिलालाई महिनावारी लगायतका कुरा लिएर महिलालाई थिचोमिचो गर्छ। यो मामिलामा मधेसी समाज झनै रूढिवादी छ। तर अहिले मधेसी समाजका किशोरीहरू पनि खुल्न थालेका छन्। यो तालिम लिइसकेपछि हामीले आफ्नो प्रयोगमा ल्याउँछौँ, अनि चाहिँ आफ्नो घरमा दिदी बहिनी अथवा आफ्नो आमाहरूलाई पनि यो प्रयोग गर्नको लागि हामीले सिकाउँछौँ। कुनै बेला प्राकृतिक नियम अनुसार हुने महिनावारी भन्न समेत लजाउने किशोरीहरू यति बेला घरेलु सेनेटरी प्याड बनाउने तालिममा सहभागी भएका छन्। विकास र आधुनिकताको नाममा रूपान्तरण हुँदै गएको जीवनशैलीले खर्च बढाउनुको साथै विभिन्न किसिमका स्वास्थ्य समस्या निम्तिन थालेपछि किशोरीहरू सेनेटरी प्याड बनाउने काममा सक्रिय भएका हुन्। म यो तालिम लिएपछि म आफ्नो घर परिवार टोल छिमेक अरूलाई पनि सिकाउँछु र आफ्नो घरमा बनाउँछु र बेच्न पनि सक्छु। यो हामीहरूको महिमारीको समयमा सुरक्षित राख्न सक्छ। यो त हामीहरू पकेटमा पनि लिएर कतै हिँड्न सक्छौँ, कतै हामीहरू लिएर जान सक्छौँ रुमालको रूपमा, अनि यो हामीहरू व्यवसायको रूपमा पनि निर्माण गर्न सक्छौँ। हामीले राम्ररीसँग प्रयोग पनि गर्न सक्छौँ। यसबाट हामीले कुनै हानिकारक पनि हुँदैन, कुनै इन्फेक्सन पनि हुँदैन। र तर उता हामीले लकडाउनले गर्दाखेरि कोरोना भाइरसले हामीले त्यो बाहिरको प्याडबाट हामीले खरिद पनि मूल्य पनि त्यति थिएन खरिद गर्नको लागि। सेनेटरी प्याडको उपयोग, तयारी र प्रयोग सम्बन्धमा नेपाल ग्रामीण पुनर्निर्माण संस्था आरआरएनको आयोजनामा दुई दिने तालिम गत साता सम्पन्न भएको छ। वीरगन्ज महानगरपालिका वडा नम्बर 31 सोलखपुर स्थित महिला भवनमा यो तालिम चलाइएको थियो। घरेलु सेनेटरी प्याड सफा गरेर पुनः प्रयोग गर्न सकिने भएकाले वातावरण प्रदूषण कम गर्नुको साथै विभिन्न किसिमका छालाका इन्फेक्सनबाट जोगिन मद्दत पुग्छ। घरैमा उपलब्ध साना साना कपडाका टुक्रा प्रयोग गरी बनाउन सकिने भएकाले घरेलु सेनेटरी प्याड किफायती, सजिलो र स्वास्थ्यकर हुन्छ। घरेलु प्याड चाहिँ जस्तो सुकै मतलब निम्न वर्गीय घरका किशोरीहरूले पनि घरमा चाहिँ सफा कपडा धोएर बनाएर प्रयोग पुनः प्रयोग गर्न मिल्ने भएकोले यो कम खर्चिलो सजिलो र सबै चिजमा राम्रो देखिएको छ। उपभोक्ता पनि महिला तथा किशोरी नै भएकाले तालिम लिएका किशोरीले सेनेटरी प्याड बनाउने सिपलाई आय आर्जनको माध्यम बनाउन सक्छन्। तालिममा 16 किशोरी सहभागी रहेका थिए। COVID-19 को महामारी फैलदो छ। सुरक्षित रहनुहोस्, स्वस्थ रहनुहोस्। आजलाई बाई।